एक दिन अगाडि ओएसआर डिजिटल को यूट्यूब चैनल में नया नेपाली मूवी बाटो को अफिशियल ट्रेलर रिलीज भएको छ र गाइज म ग्यारेन्टी का साथ भन्छु यस्तो ट्रेलर मैले अझसम्म नेपाली फिल्म इंडस्ट्री में कुनै पनि मूवी को देखेको छैन। यो ट्रेलर यति ब्यूटिफुल यति बवाल यति थ्रिलर अनि यति सिनेमेटिक छ नि हैन यसको कुरै नगरौ क्या। सो आजको भिडियोमा हामी यही ट्रेलरको हल्का ब्रेकडाउन अनि हल्का रिभ्यू गर्नेछौँ। सबैभन्दा सुरुमा त यो सिनकै कुरा गरौँ जहाँनिर हामी पछाडि आगो बलिरह हुन्छ जङ्गलमा र अगाडिबाट तिन चारजना मान्छेहरू आइरहेको छन्। यो सिन भिजुअल्ली यति स्टेनिङ छ नि यति अमेजिङ छ नि होइन। यो लेभलको सिन हामी सिर्फ हलिउड मुभी या बलिउड मुभीमा मात्रै देख्न पाउँछौँ र त्यो कुराको एक्सपिरियन्स चाहिँ हामी बाटो मुभीबाट गर्नेछौँ। र अर्को कुरा यो सिनलाई मैले पज गरेर हेर्दाखेरि चाहिँ के डिटेल देखिरहेछ यसमा पछाडिबाट जुन कागहरू उडेर आइरहेछन् नि त्यो कागहरू आगोको फ्लेममाथि आइसकेपछि हल्का हल्का जलिरहेछन् तिनीहरूको पखेटाहरू हल्का हल्का जलिरहेछन्। सो यो लेभलको डिटेल्स चाहिँ नेपाली मुभीमा भिएफएक्स आर्टिस्टहरूले राख्नु भनेको चाहिँ एकदम बवाल हो के। यस्तो डिटेल्सहरू प्राय कि मार्बलको मुभीमा हुन्छ कि डिसीको मुभीमा मात्रै हुन्छ। भिएफएक्स चाहिँ कुरा गर्दाखेरि त्यस पछाडिको अर्को सिनमा हामी एउटा पुतलीलाई देख्छौँ जुन पुतली डेफिनेटली भिएफएक्स नै हो तर यो यति रियलिस्टिक छ नि होइन यो भिएफएक्स सिजिआई जस्तै देखिँदै। अनि अर्को कुरा पुतली त रियलिस्टिक छँदैछ सँगसँगै त्यो पुतलीको स्याडो जुन त्यो केटीको आँखामा पर्छ नि त्यो पनि एकदम रियलिस्टिक देखिन्छ। ट्रेलर 2 मिनट अनि 49 सेकेन्डको छ। यति लामो ट्रेलरमा पनि हामी एउटा कुरा चाहिँ के पत्ता लगाउन सक्दैनौँ भन्दाखेरि यसको स्टोरी केमा बेस छ अनि यसको स्टोरी के हुनेवाला छ भन्ने कुरा चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ। नेक्स्ट सिनमा हामी चारजनाको एउटा सानो कल्ट ग्रुप देख्छौँ र त्यहाँनिर उनीहरू कुनै रिचुअललाई पुरा गरिरहेका हुन्छन् र त्यहाँनिर उनीहरूले एकजना मान्छेलाई मार्छन्। प्रोभेब्ली त्यो मर्ने मान्छे चाहिँ यो दुईजना बुवा आमाको छोरी हुनसक्छ। यो जस्ट मेरो गेस मात्रै हो किनभने मलाई त्यस्तै फिलिङ आइरहेछ। यो मुभीमा सायद यो केटी मर्छ जस्तो लागिरहेछ त्यही भएर मैले भने हो के हुन्छ त्यो त मुभी आइसकेपछि नै थाहा हुने भइहाल्यो। यस पछाडि जुन सिन आउँछ नि होइन यो ट्रेलरको फर्स्ट अट्र्याक्सन सिन नै हो त्यही। यो ट्रेलर हेर्दाखेरि जब यो सिन आयो नि होइन म त वाउ भइदिइरहेको यो सिनलाई देखेर। यो सिनमा हामी क्यामेरालाई माथिबाट एकदम फनक्क घुमेर तलबाट जुन तरिकाले खिचेको छ नि होइन मलाई एक्सप्लेन गर्न आएन तर यो एकदम बवाल खिचेको छ। यस्तो खिचाइ त अझसम्म नेपाली मुभीमा मैले कहीँ पनि देखेको छैन र यहाँनिर सिनेमाटोग्राफरले आफ्नो ट्यालेन्ट चाहिँ भरपूर देखाएको छ है मुभीलाई कसरी खिच्ने भनेर। साथसाथै यसमा अर्को डिटेल कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर दुईवटा गाडीहरू चाहिँ चेज गरिरहेछ अनि पछाडिबाट एउटा चरा सायद त्यो प्रोभेब्ली काग हुनसक्छ त्यो उडेर आइरहेछ। त्यो काग चाहिँ त्यो अगाडिको सिनमा जुन जलिरहेको काग थियो नि त्यही काग हो। अलिकति डिटेलले हेर्नुभयो भने त्यो कागको पखेटा र यो कागको पखेटाहरू चाहिँ म्याच हुन जान्छ। यसको मतलब त्यो काग र यो कल ग्रुपमा केही रिलेसन छ। त्यस पछाडिको सिनमा हामी हस्पिटलमा एउटा एम्बुलेन्स देख्छौँ। यो हस्पिटल चाहिँ प्रोभेब्ली ललितपुरको अल्का हस्पिटल हुनुपर्छ किनभने यो एम्बुलेन्स अल्का हस्पिटलकै हो। पछाडिको सिनमा हामी अलिकति अल्का लेखेको देख्छौँ एम्बुलेन्समा। अनि त्यही सिनमा एकजना केटी चाहिँ एउटा बक्स बोकेर गइरहेको हुन्छ र यो बक्स यो मुभीमा एकदम इम्पोर्टेन्स हुनेवाला छ। अनि जब केटी चाहिँ एम्बुलेन्सको छेउमा पुग्छिन् उनले जुन तरिकाले दायाँ बायाँ हेर्छिन् अलिकति भयभीत भएर सायद उसलाई अगाडि के हुन्छ भन्ने कुराको अलरेडी ज्ञान भइसक्यो। त्यस पछाडिको अर्को इम्पोर्टेन्ट सिन भनेको चाहिँ डेड बडी भेटिएको सिन छ जहाँनिर पुलिस अनि फरेन्सिक टिमहरू गएर सबुतहरू कलेक्ट गरिरहेका छन्। अनि साइडमा हेर्ने हो भनेदेखि ढुङ्गामा धेरै ब्लड लागेको छ सायद यो बडीलाई चाहिँ यही ढुङ्गामा ठोक्कै ठोक्कै मारेको हुनसक्छ। त्यस पछाडिको सिनमा हामीले तिनजना पुलिसहरूले कसैलाई गन ताकेको जस्तो देख्छौँ। अनि त्यस पछाडि आउँछ यो ट्रेलरको अर्को बवाल सिन जहाँनिर एउटा तिरले सिसा छेडेर गाडीको भित्र जान्छ र त्यहाँनिर त्यो सिसाको डिटेलहरू जुन छ नि त्यो पनि एकदम रियलिस्टिक छ। सँगसँगै त्यो गाडीमा हामी दुईजना क्यारेक्टरहरू देख्छौँ एउटा केटा अर्को केटी। यो केटी त्यही नर्स हो जसले चाहिँ सुरुमा एउटा बक्सलाई एम्बुलेन्समा लगेर हालेको थियो। स्टिल यो केटी त्यो बक्सलाई प्रोटेक्ट गरिरहेछ। यसको मतलब यो बक्स यो मुभीमा सबैभन्दा मेन रोल गर्नेवाला छ। यो बक्समा के छ भन्ने कुरा पनि हामी ट्रेलरमा एकछिन पछाडि देख्छौँ। त्यस पछाडिको सिनमा हामी केटीको बाउले गाडी रिसमा चलाएको देख्छौँ। सायद यो सिनसम्म आउँदा चाहिँ केटीको डेथ भइसकेको छ र उसको बाउ चाहिँ आफ्नो छोरीको बदला लिनको लागि गाडी लिएर कतै जाँदैछ मतलब त्यो मान्छेहरू भएको ठाउँमा जाँदैछ। त्यस पछाडिको सिनमा हामी एउटा मान्छेले तिरले हान्न लागेको देख्छौँ। सायद यो तिर यही केटीले चलाउने तिर हुनसक्छ किनभने लगभग डिजाइन उस्तै छ यसको। र हामी यो सिनमा के देख्छौँ थाहा छ केटीलाई कसैले अट्याक गरिरहेछ र केटीले तिर हान्न खोजिरहेछ देख्छौँ नि सायद यहाँनिरबाट चाहिँ त्यो मान्छेले चाहिँ त्यो केटीको तिरलाई आफूसँग लिएको हुनसक्छ। सो यस पछाडिको सिन चाहिँ हल्का इम्पोर्टेन्ट छ किनभने यो सिनबाट हामी अलिकति भए पनि मुभीको स्टोरी के हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ। यो सिनमा चाहिँ हामी के देख्छौँ
भने त्यही एम्बुलेन्समा गएको केटी हल्का डराइरहेछ र उसको साइडमा त्यही सुरुमा राखेको बक्स छ र त्यो बक्समा लेखिएको छ ह्युमन अर्ग्यान फर ट्रान्सप्लान्ट। यसको मतलब त्यो ग्रुपको मान्छेहरू चाहिँ यो ह्युमन अर्ग्यानको लागि पछि लागेका हुन्। अनि यो अर्ग्यान यति इम्पोर्टेन्ट छ नि होइन, आफ्नो ज्यान जाओस् तर यो अर्ग्यानलाई चाहिँ जानु हुँदैन भनेर कसैले भनेको हुनसक्छ। त्यही भएर यो दिदीले चाहिँ आफ्नो ज्यानको पर्वाह नगरेर भए पनि त्यो बक्सलाई चाहिँ फुत्किन दिनु हुँदैन है भन्ने तरिकाले एकदम टाइटली कसेर बसेको हामी यो सिनमा देख्न सक्छौँ। त्यस पछाडि फेरि हामी अर्को एउटा ड्रोन सट देख्छौँ जहाँनिर त्यही अगाडिको दुईवटा कारहरू चेज गरिरहेछन्, जुन सिन पनि एकदम बवाल छ। ट्रेलरको अलिकति अगाडि गयो भनेदेखि बाउ आमा छोरी बसेर गफ गरिरहेछन्, तर यहाँनिर हामी साइडको वालमा हेर्ने हो भने एउटा मोन्स्टरको जस्तो चित्र देख्न सक्छौँ। सायद यो चित्रले चाहिँ त्यो कल ग्रुपलाई फर्स्याडो गरिरहेको हुनसक्छ। मलाई अर्को राम्रो लागेको सर्ट भनेको चाहिँ यो गोली फायर गरेको र तिर चाहिँ केटीको अगाडिबाट गएको सिन चाहिँ कस्तो मजाले सिङ्क्रोनाइज गरेको क्या, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। तर यहाँ तिर पास भएको सिनमा चाहिँ मैले एउटा सानो मिस्टेक देखेँ, जब कुनै पनि चिज हाम्रो अगाडिबाट अचानक जान्छ नि होइन, हामी तर्सिनु पर्ने हो, सो यो नर्स चाहिँ त्यहाँनिर तर्सेको छैन, यो चाहिँ मैले सानो मिस्टेक देखेँ। अनि आउँछ यो ट्रेलरको सबैभन्दा बेस्ट सिन, जहाँनिर चाहिँ क्यामेरालाई गाडीको मुनिबाट हुन्छ नि सरर छिराएर लगेको छ नि होइन, यो सिन हेरेर चाहिँ भाइ मलाई साँच्चै नै गुजबम्स आएको थियो, एकदम बवाल सिन लाग्यो क्या यो चाहिँ मलाई। सो लगभग मैले देखेको डिटेलहरू चाहिँ यति नै हो। ओभरअल ट्रेलर एकदम बवाल छ, यसलाई अफिसियल ट्रेलर 1 भनेको छ। सायद यो मुभीको अर्को ट्रेलर पनि आउँछ, जे भए पनि जस्तो भए पनि यो मुभी चाहिँ म हेर्न 100% भन्छु। ट्रेलरको अन्तिममा हामी त्यो ग्रुपले चाहिँ त्यो ह्युमन अर्ग्यान भएको बक्सलाई लिएर गएको पनि देख्छौँ, सायद तिनीहरूले त्यो बक्स चाहिँ आफ्नो कब्जामा पारेर लान सक्छ। तर मलाई यो मुभीमा एउटा ट्विस्ट के आउँछ जस्तो लाग्छ थाहा छ, कि त्यो जुन 4 ग्रुप छ नि त्यो ग्रुप नै यो मुभीको मेन भिलेन होइन, त्यो ग्रुपलाई पनि त्यो ह्युमन अर्ग्यान लिन पठाउने अरू कुनै अर्को ग्रुप छ, सायद यो मुभीको मेन भिलेन चाहिँ त्यो ग्रुप हुनसक्छ। सो यो चाहिँ थियो मेरो यो ट्रेलरको रिभ्यू अनि ब्रेकडाउन। आशा गरौँ आजको ब्रेकडाउन मैले राम्रै गरेको छु, किनभने यो मेरो फर्स्ट ब्रेकडाउन हो, यहाँभन्दा अगाडि मैले यति डिटेलली कुनै पनि ट्रेलर हेरेको थिइनँ। सो ओभरअल ट्रेलर चाहिँ मलाई एकदम बवाल लाग्यो, यो लेभलको ट्रेलर त मैले कहिले पनि देखाएको थिइनँ नेपाली फिल्म इन्डस्ट्रीमा। सो यो मुभीको लागि चाहिँ म एकदम एक्साइटेड छु, सायद केही नयाँ कुरा देख्न पाउँछौँ होला हामी। मुभी कस्तो छ भन्ने कुरा त मुभी रिलिज भएपछि नै थाहा भइहाल्छ, तर ट्रेलर हेर्दा चाहिँ मुभी साँच्चै नै बवाल हुन्छ जस्तो लाग्यो मलाई। तपाईँहरूलाई बाटो रोड टु डेथको ट्रेलर कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो कुरा लेख्न नभुल्नुहोला। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि राम्रो लागेन भनेदेखि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, सरसल्लाह पनि दिन नभुल्नुहोला भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।